सो यति बेला हामी चाहिँ फर्किँदैछौँ चम्पादेवीबाट हाम्रो ग्याङ कस्तो हिँडिरहेको छ going out so far ओइ खाते यहाँ चाहिँ एउटा खाते अर्को खाते आयो फेरि क्यामेरा यसको त अब के तपाईँले आफै चिनिहाल्नु भयो कस्तो व्यवहारको मान्छे हो भनेर प्रजातिको यहाँहरूको हाम्रो बड्डो सर हुनुहुन्छ अधिकृतज्यू यसो पछि हेलो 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 के छ हाम्रो अधिकृतज्यू आउनुहुन्छ हाम्रो भाइ साहरको यहाँ सो यसरी नै हामी 5 जना चम्पादेवीमा छौँ फर्किँदै ल दिस इज द ट्रायल दिस द भ्यू तर हामी यताको बाटो नगएर हामी चाहिँ यताबाटै जान्छौँ